हो पुनित यतिखेर हामीले छलफल गर्दै गर्दाखेरि तत्कालै भर्खर मात्रै न्युज आएको छ के अरे नेकपा एमालेका महेश बस्नेतज्यूलाई यतिखेर तपाईँको चाहिँ अदालतमा अपहेलना मुद्दा दायर भएको भन्ने कुराहरू आएको छ। यो विषयमा कसरी लिनु भएको छ दाइ, यो कसरी बुझ्नु भएको छ? त्यही त अस्ति जस्तो लाग्छ तपाईँ हामीले गएर संवाद गरेको। एकदम हो। महेश बस्नेतज्यू नेकपा एमालेको सचिव हुनुहुन्छ, हजुर हो, प्रखर युवा नेता हुनुहुन्छ, हो, राज्य प्रशासनको मसिनो सूचना राख्नुहुन्छ, एकदम राष्ट्रवादी हुनुहुन्छ। जेएनजी मोमेन्टको क्रममा उहाँको पनि घर जलाइयो, उहाँलाई पनि आतंकित पारियो, तर आफ्नो अभिव्यक्ति दह्रो खरो रूपमा उहाँले प्रस्तुत गर्नुहुन्छ। एकदम हो। उहाँले चाहिँ प्रेस चौतारी आयोजना गरेको कार्यक्रममा कन्टेम्प्ट अफ कोर्ट अर्थात् अदालतको मानहानि हुने गरी, अवज्ञा हुने गरी बोल्नुभयो भनेर अधिवक्ता लवन नेउपानेले कन्टेम्प्ट अफ कोर्टमा अर्थात् अदालतको मानहानिको मुद्दा उहाँलाई पेश गर्नुभएको छ। हुन त गगन थापा विरुद्ध पनि कन्टेम्प्ट अफ कोर्टको मुद्दा थियो पहिला, त्यो के कसो भयो त्यो बेग्लै कुरा हो। अब यसपछि के रहेछ भने उहाँले चाहिँ न्यायाधीश महोदयहरूको न्यायमूर्तिहरूको विषयमा अभद्र टिप्पणी गर्नुभयो भन्ने विषयलाई बनाइएको छ। अब के रहेछ त म समाचार पढेर सुनाउँछु। अब राजनीति गर्ने मान्छेले कहिले अभद्र व्यवहार, कहिले साइबर क्राइम, कहिले कन्टेम्प्ट अफ कोर्टको मुद्दा खेप्छन्, एकदम खेपिरह हुन्छन्। अभिव्यक्ति स्वतन्त्रता सीमित गरिएको छ नि त, हजुर हो, फ्रिडम स्पिच एकदम साँगुरो भएको छ, मान्छे आफ्नो अभिव्यक्ति निर्वाध दिनको लागि डराइरहेका छन्। एकदम तपाईँलाई म के भन्छु भने अहिले जुन अदालतको अवहेलना विरुद्ध मुद्दा दायर गरिएको छ, अब त्यसको सुनवाई कहिले होला त्यो बेग्लै कुरा हो। उहाँलाई यस अगाडि पनि विभिन्न किसिमका यस्ता केसहरू हालिरहेका थिए, खासै त्यसले असर गरेको छैन। अब एमाले सचिव महेश बस्नेत विरुद्ध अदालतको अवहेलना मुद्दा दायर भन्ने न्युज छ, म पढेर सुनाउँछु। नेकपा एमाले सचिव महेश बस्नेत विरुद्ध अदालतको अवहेलना मुद्दा दायर भएको छ। आज दर्ता भएको बस्नेत विरुद्धको मुद्दामा आगामी 1 चैत आइतबारको लागि सुनवाई तोकिएको छ। गत 11 माघमा प्रेस चौतारी नेपालले आयोजना गरेको अन्तर्क्रियामा उनले दिएको अभिव्यक्तिले अदालतको अवहेलना भएको भन्दै अधिवक्ता लवन नेउपानेले बुधबार मुद्दा दायर गरेका हुन्। अब नेकपा एमाले शक्तिमा हुँदा अब अहिले राष्ट्रपाले बहुमत नल्याउँदा उहाँ चुप लाग्नु भएको थियो, अहिले जोरमा रहनु भएको छ। माघ 11 गतिबाट एकैचोटि उहाँ बिउजिनु भएछ। अहिले कार्यक्रममा महेश बस्नेतले प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरू लाग्दै नलागेको रोग लाएर गायब हुने, न्यायिक प्रक्रिया आतंकित भएर डराएर अथवा लोभ प्रलोभनमा परेर अथवा हस्तक्षेप भएर प्रक्रिया ढिला गर्ने, न्याय नदिने, दबावमा पर्ने, भोलि महाभियोग आउला भन्ने अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको सामु डराउने, प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरू फोन स्विच अफ गर्ने, बन्सिने भनी अभिव्यक्ति दिएको रिट निवेदनमा उल्लेख छ। साथै बस्नेतले हामी वैदेशिक आक्रमणमा छौँ र हाम्रो सर्वोच्च अदालत, उच्च र जिल्ला अदालतहरू मात्र जलेका होइनन्, हाम्रो न्याय प्रणाली नै जलेको छ भन्ने कुरा यसबाट अनुभूति हुन्छ भन्दै अदालत प्रति सार्वजनिक रूपमा हुर्बत लिने काम गरेको पनि रिट निवेदनमा उल्लेख छ। रिट निवेदक नेउपानेले एमाले नेता बस्नेतलाई अदालतको अवहेलना अर्थात् कन्टेम्प्ट अफ कोर्टमा कारबाही चलाई हदैसम्मको सजाय गरी निष्पक्ष न्यायपालिकाको सर्वोच्चता कायम गर्न माग गरेका छन्। अब यहाँ त बोल्नै नहुने भयो, किनभने राष्ट्रवादी मान्यता स्थापित गर्नुपर्छ। चुनावभन्दा अगाडि त यो अभिव्यक्ति दिइसक्नु भएको थियो तपाईँले पहिला। अदालत शक्तिशाली हुनुपर्छ, अदालतका भगवान रूपी न्यायमूर्तिहरू जहिले पनि एकदम निर्भयताका साथ, निडरताका साथ विधिका शासनमा हुनुपर्छ, गर्दै विधिको शासनलाई अक्षुण्ण राख्नुपर्छ भनेर के गल्ती गर्नुभयो र जस्तो लाग्छ मलाई। फेरि राजनीतिक मान्छेले राजनीतिक अभिव्यक्ति दिने हो, वकिलहरूले कानुनको नौसिङ पहिल्याउने हो, यो मुद्दा प्रमाणित होला जस्तो चाहिँ मलाई लाग्दैन अधिवक्ताले नि दिए पनि। अब या त अब राजनीतिक पूर्वाग्रह र प्रतिशोधको हिसाबले अब धेरै कुराहरू यहाँ नभनौँ होइन। अनि अर्को कुरा के छ भने वास्तवमा न्यायमूर्तिहरूको हामी कदर गर्छौँ। अदालतलाई न्यायको मूर्ति मन्दिर भनेकै हो, न्यायाधीशहरूलाई न्यायरूपी भगवान
भगवान रूपी न्यायमूर्ति भनेकै हो हामी। एकदम हो। अनि दाइ यो कुराकानी गर्दाखेरि जस्तो यतिखेर तपाईँको चाहिँ न्यायाधीश प्रधान न्यायाधीश अब चेन्ज हुने कुराहरू पनि आइरहेको छ। रवि लामिछानेको यतिखेर तपाईँको केसको चाहिँ अब लगभग आइतबारबाट सुनवाई हुने कुराहरू पनि जारी भइरहेको छ, चैत 1 गतेबाट होइन। भनेपछि तपाईँको अब यसको चाहिँ सिनारियो के बन्ला, कुन हिसाबले निर्णय आउला भन्ने आम चासो छ। प्रधान न्यायाधीशको कार्यकाल धेरै छैन, उहाँ बिदा हुन लाग्दै हुनुहुन्छ। अब उहाँलाई हटाउन त कि महाभियोग लगाउनु पर्यो, नत्र सम्भव छैन होइन सदनको 2/3बाट। अब त्यसो गर्लान् जस्तो मलाई लाग्दैन, त्यसो गर्नु पनि हुँदैन। किनभने हो यही बेला अदालतको मान्यता मर्म भावना हामीले बुझिदिनुपर्छ एकदम हो होइन। कि त अहिले चेन्ज गरेर त्यो रोल क्रमै भत्काउन खोज्या हो कि त्यसो पनि हुनसक्छ। त्यही त हो। अब जहाँसम्म तपाईँले अर्को प्रश्न के गर्नुभयो होइन, मैले तपाईँको चाहिँ अब त्यो विषयमा जस्तो भनौँ न चाहिँ अब यो के आउला होइन, यसको नतिजा अथवा तपाईँको त्यो फैसला आउँदाखेरि सम्पत्ति शुद्धिकरण लगायत फिर्ता होला भन्ने रवि लामिछानेजीको अब त्यो त अदालतको ड्यू प्रोसेस हो, अनगोइङ प्रोसेस हो। अदालतले राजनीतिक कुरा हेर्दैन र हेर्नु हुँदैन। जस्तो मुद्दाको बारेमा दुधको दुध पानीको पानी छुट्टिने गरी सत्यको पक्षमा न्यायको पक्षमा इन्साफको पक्षमा कतै पनि नढल्किकन नकुल्टिकन प्रभाव नपरिकन गल्ती छ भने गल्ती, सही छ भने सही, यसरी फैसला गर्नुपर्छ होइन। अब सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण आदि इत्यादिको मुद्दा छ गरे पेचिँदै छ होइन। अब यो विषयमा कसरी न्याय सम्पादन हुन्छ भन्ने कुरो हेर्नु छ। फेरि अर्को कुरो चाहिँ म तपाईँलाई के भन्छु भने हजुर अब उही रवि लामिछानेले लेखेकै एउटा गीतको भाव सम्झौँ न तपाईँलाई। रामकृष्ण ढकालले बधाई दिँदा त्यही गीतलाई ब्याकग्राउन्डमा गुन्जाएका छन् कि तिम्रो आगमनले जीवन बदलियो टाइप हो होइन। रासपाको आगमनले मान्छेको जीवन बदलिएको हो कि सत्तामा आगमनले, यो पनि विचार गरौँ। उहाँको 2005मा लेखेको गीत रामकृष्ण ढकालको गलाले र नवीन के भट्टराईको सङ्गीतले सिँगारेको छ, जापानमा सुटिङ भएर रहेछ त्यो। त्यसको म्युजिक डाइरेक्टर पनि उहाँ नै हुनुहुँदो रहेछ रवि लामिछानेजी, युट्युबमा हेर्न सकिन्छ। तिम्रो आगमनले जीवन बदलियो, यस्तै के छ म त गाउन जान्दिनँ होइन। एकदम हो। तपाईँलाई एउटा कुरा भन्छु, के जीवन बदलिएकै हो? अब यहाँनिर अर्को कुरा छ, यो त साधारण कुरा हो, अदालतको ड्यू प्रोसेसको कुरा गर्दा हुन्छ। अब मलाई विश्वास भरोसा छ कि अदालत कुनै पनि राजनीतिक हावाबाट बहकिँदैन। एकदम हो, म ढुक्क छु। अदालतको विषयमा बोल्दा धेरै विचार गरेर पनि बोल्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले इन्टरभ्यू लिँदा पनि कसरी फ्याट अदालतको विषयमा केही बौला कुरा गरेर तपाईँहरूलाई नै समस्या पर्ला, उसलाई त पर्छ त्यसकारण विचार गर्नु होला। बोलेका कुराहरू पनि एडिट गरेर हाल्नु होला। म चाहिँ सेल्फ सेन्सरसिप नै हुन्छु यो विषयमा, सेल्फ सेन्सर्ड हुन्छु। अब यहाँ हेर्नुहोस् है, कुरा गरौँ सरकारको। हजुर हो। बालन सरकार चैतको पहिलो हप्ता बन्छ भन्ने कुरा आइरहेछ। बालन सरकार बन्नियो, राजु पाण्डेले फरमान जारी गरे। एकदम हो, गृहमन्त्री बन्नुपर्छ भन्ने कुरा पनि आइरहेछ। त्यो विषय अहिले आउँला। पहिला प्रधानमन्त्रीकै मुद्दा छिनोफानो गरौँ न। उहाँले के चेतावनी दिनुभयो भने उही दबङ शैलीमा मानौँ अहिले पनि उहाँ नगर प्रहरीको बिना वर्दीको प्रमुख हो भने जसरी चट्ट कालो चस्मा लगाएर खबरदार कसैले पनि बालेन्द्र शाह विरुद्ध कुरा नगर्नु, ढुक्कै छ 5 वर्षसम्म। अब प्रधानमन्त्रीको क्यान्डिडेट भनेको बालेन्द्र शाह हो भन्नुभयो, बालेन्द्र शाह हो भन्नुभयो। पुण्यदा यतिखेर हामी सरकार गठन प्रक्रियाको विषयमा कुराकानी गर्दै थियौँ, भन्दै थियौँ। त्यहाँ बालेन्द्र शाहकै पक्षमा लेफ्टिनेन्ट भएर बोल्नुभयो, उहाँकै तारिफ गर्नुभयो, उहाँकै खातिरदारी गर्नुभयो। फेरि उनीहरूले गरे अन्डरस्ट्यान्डिङ पनि त्यही छ। यो त बुझिएकै जानिएकै कुरा हो। राजु पाण्डेले त्यही बोल्नु पर्थ्यो, त्यही बोले, जे बोल्नुपर्छ त्यही बोले। त्यो नुनको सोझो पनि होला। तर त्यहाँ एउटा कुरा बडो इन्ट्रेस्टिङ छ, पोइन्ट टु बी नोटेड। उनले के भनेका छन् भने 5 वर्षसम्म, याद गर्नुहोस् है, 5 वर्षसम्मको लागि तलमाथि हुँदैन, बालेन शाहकै नेतृत्वमा सरकार बन्छ भने। हजुर हो। यहाँ एउटा कुरा ख्याल गर्नु होला, नेपालको इतिहास साक्षी र गवाही छ। एकदम हो। अहिलेसम्म 5 वर्षसम्म कुनै पनि सरकार चलेको छैन। 15 सालको बिपी कोइरालाले 2/3 ल्याएको सरकार 17 सालमा ढल्यो, जम्मा 2 वर्ष टिक्यो। याद गर्नु होला, 17 साल पुस 1 गते ढल्यो, 15 सालको फागुनमा गठन भएको सरकार 2 वर्ष पनि टिकेन। केपी शर्मा ओलीज्यूको नेतृत्वमा बनेको 2/3 झन्डै 2/3 को 74 सालको सरकार 77 सालको आधा अवधिमा गिर्यो। एकदम हो। मुस्किलले 3.5 वर्ष टिक्यो।
7 सालपछि कुनै पनि सरकारहरू 5 वर्ष ढुक्कै टिकेको छैन। अब यहाँ भित्रभित्रै काने खुसी छ। सुरुमै रवि लामिछानेले टाङ अडाउन खोजेका थिए कि, किनभने रवि लामिछानेको भित्री चाहना थियो होला बालेनले झापामा पराजयको पापा खान्छन् उनले जित्दैन त्यो थियो होला। तर उनलाई ह्याडाक नर्भस बनाउने गरी त्यहाँबाट फराकिलो मत अन्तरले जसरी हुन्छ त्यो अब मत परिणाम घोषणा भएपछि यस विषयमा हामी कुनै माथापच्चिसी नगरौँ। जितेर आइसकेपछि उनीहरूको अनुहार कागती निचोरिए जस्तो भयो। डिपी रियालको पनि सानो मुख भयो। पहिला त यिनीहरू जित्दैन होला भन्ठानेर होला बालेन्द्र शाह नै हो भावी प्रधानमन्त्री भनेर मानौ 32वटा मधेसको सिटमै बालेन एक्लै लडेका थिए। जसरी बालेनको स्टारडम प्रयोग गरेर एकदमै तपाईँको ल्यान्डस्लाइड भिक्ट्री गरिसक्यो। सोझोपन उठाएको भन्ने कुरा पनि आएको छ। सोझोपन होइन, बालेन शाह सोझो छैन। फेरि यो कुरा हेक्का राख्नु होला। अब यहाँनिर के भयो भने रवि लामिछानेलाई झस्का पस्यो। अब उनीहरूको दाउपेच के थियो होला भने अब यत्रो झन्डै 2/3 आउँदैन। उनीहरूलाई फेरि 2/3 नआएकै राम्रो छ है। यो विषयमा पनि म व्याख्या म अहिले भन्छु, हल्का चाहिँ टिप्पणी गर्छु, मलाई सम्झाउनु होला बिर्सी एक्सपान्सन चाहिँ म एकछिनपछि गर्छु। किनकि उनीहरूलाई प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रावधान राख्नु छैन। किन थाहा छ? प्रत्यक्ष निर्वाचित कार्यकारीको पद राख्दाखेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनौँ भने राजावादीहरूले पनि भ्रममा बोलबोलैयामा अब यिनीहरू राजालाई पनि मान्न सक्छन् भनेर भोट दिएछन्। प्रत्यक्ष निर्वाचित कार्यकारीको राष्ट्रपतिको एजेन्डाले राजावादीहरू पुरै यिनीहरूको शत्रु बन्छन्। त्यो ठुलो भोट ब्याङ्क यिनीहरूलाई गुमाउनु छैन। राप्रपालाई नहालेर रासपालाई हालेका छ नि त ठुलो राजावादी। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनौँ भने गणतन्त्रवादीहरूले यिनीहरूको असली चेहरा अब पो थाहा पाइयो। अब देखला सरको चुनावमा भनेर त्यहीँभित्र पनि विद्रोह हुने, बाहिर जनताले पनि धारे हात लगाउने हुनाले राजावादी पनि ठिक्कै गणतन्त्रवादी पनि गणतन्त्रवादीतिर पनि ठिक्कै दैछु रे भन्नाले नलाउ माया दुईतिर लाउ माया एकतिर भने जस्तो होइन कि दुवैतिर माया पिरती लाउन पनि उनीहरूले सस्पेन्डमा परिस्थिति राख्छन्। त्यसको लागि उनीहरूलाई त्यो बुदामा जनमत सङ्ग्रह गर्नु छैन। सङ्घीयता उनीहरू बलियो बनाउन चाहन्छन्। बालेन शाहले भनिहाले हाम्रो सङ्ख्या र सामर्थ्य पुग्दाखेरि खारेज गर्छौँ भनेर स्वर्णिमले भनेको कुरोको अपनत्व लिएन। रविले पनि यो विषयमा बोलेका छैन। अनि तपाईँको फेरि प्रत्यक्ष कार्यकारी राख्दाखेरि सधैँभरि राजेश खन्डाको योग हुँदैन, अमिताभ बच्चन पनि आउँदैन। यिनीहरूको त राजनीतिक फिल्म हो। अमिताभ बच्चन पछि शाहरुख खान पनि आउँछन्, शाहरुख पछि ऋतिक पनि आउँछ। नेपालमा पनि सधैँ शिव श्रेष्ठको चलेन। भुवन केसी आए, राजेश हमाल आए, विराज भट्ट आए, निखिल उप्रेती आए होइन। अनि त्यसपछि सबै आए नि, आरएन सिग्देल आए, अनमोल आए, पल शाह आए, फेरि नयाँ नयाँ समीर भट्टहरू आए, आइरहेछन् नि नयाँ नयाँ फिल्म। यो त यिनीहरू राजनीतिक शक्ति नभएको हुनाले, अराजनीतिक शक्ति हुनाले अर्काको फिल्म आइदिन सक्छ। अर्थात् भोलि रवि वा बालेन वा अर्को कुनै पात्रले नजितेर अर्को कुनै बढी हल्लाखोर आइदिन सक्छ, त्यसले नयाँ क्रिएट हुन सक्छ। त्यो भएको हुनाले उनीहरूलाई यो पार्लियामेन्ट्री सिस्टम वेस्टमिनिस्टर शैली नै चाहिएको छ। नम्बर 1। नम्बर 2, 2/3 संविधान संशोधन गर्न ठट्टा छैन। दुवै सदनको 2/3 चाहिन्छ। हुन त राष्ट्रिय सभा खारेज गर्छौँ भन्छन्, प्रतिनिधि सभाको पनि 2/3 चाहिन्छ। राष्ट्रिय सभाको त्यो त अहिले सम्भव देखिएन नि त, एउटा कुरा। अर्को, यिनीहरूले संविधान संशोधन गर्ने भनेको संघीयता, धर्मनिरपेक्षता, गणतन्त्रको विषय हो जसलाई उनीहरू स्थापित गर्न चाहन्छन्। त्यसमा गर्दैनन् भन्ने बित्तिकै उनीहरूलाई किन चाहिएन? साधारण विधेयकहरू पास गर्न साधारण बहुमतले पनि भइहाल्छ। त्यो ठुलो कुरो भएन। नम्बर 1। अब त्यस्तो 2/3 नै पुर्याउनु पर्यो भने मलाई लाग्छ पर्सि मातृकाले जितेको कुरा बदर हुनसक्छ अदालतबाट। त्यही किशोरी शाह निर्वाचित भएर आउन सक्छन् होइन। अहिलेसम्म निर्वाचन आयोगले उनको नाम अपडेट गरेका छैन। महावीर पुनले चाहिँ यतिखेर सपोर्ट नगर्ने भयो नि त, लगभग गर्छन्, किन नगर्नु। अहिले त्यो मन्त्री सन्त्री खानको लागि गरेको हो। महावीर पुन भयङ्कर बाठो हुन्। उनी बाहिरबाट हेर्दा जसरी एकदम निर्दोष देखिन्छन्, इनोसेन्ट, भित्र त्यस्तो होइन। 10 वर्ष 15 वर्ष अगाडि रोमन म्याक्सिसे पाउँदाको भिडियो छ।
सुटेड बुटेड टाई सुट लगाएको उनको दुईटा रूप छन् भनेर मान्छेहरूले भन्छन् एकदम होइन त्यो बेग्लै कुरा हो बाहिर अर्ग्यानिक छवि छ असल देखिन्छन् तर भित्र भयङ्कर रहस्यमय छन् उनी बाहिर जे देखिन्छन् भित्र त्यो होइन भन्छन् है मान्छेहरू त्यो उनले देखाए पनि किताब बेच्दै थिए फ्याट्टै मन्त्री बनायो भनेर मेरो पनि मिमिक्री गर्ने हाम्रो प्रभात लामाले उनको गरिरहेको थियो कि एकदम हो अनि होइन पोखरामा उहाँले अलिकति किताब बेच्न पनि दिएन दाइ अब त्यहाँ त्यो के पाउँदैन हो त्यो खासमा किताब बेच्नलाई अब हेर्नुहोस् अब संसद भवनमा बेचे भइगयो नि अब होइन त्यहाँ पनि रमाइलै हुन्छ होइन उहाँले यतिखेर काम छैन तै पनि बेचेर एउटा अभियान चलाउँछु भन्दा पाउनु पर्यो कुरालाई मेरो आपत्ति भएन कुरा अर्कै छ कि अरू कुरा छ उहाँ पनि अडान भएको मान्छे होइन हामी त चुनाव गराउने हो कहाँ लड्ने भन्नुहुन्थ्यो चुनाव लड्न जानु हो एकदम म त यसो किताब बेचिरहेको थिएँ फ्याटे हर्क भाइले किताब बेचिदिरहेको थिएँ या त मन्त्री पो बनाएछन् भन्छन् अस्ति राष्ट्रपाललाई सपोर्ट गरेकै हुन् उनले गर्न सक्छन् त्यो ठुलो कुरो भएन एउटा कुरा त्यो यिनीहरूले 2/3 भनेर ढिपी पनि कसेका छैनन् अब सरकारको कुरामा जाउँ 2/3 चाहिँदैन पनि सरकारको भाइ चाहिएन रवि लामिछानेले सुरुमा ट्रिक गर्न खोजे हुन त बिपी कोइरालाले सुवर्ण शमशेरलाई पहिला प्रधानमन्त्री घोषणा गरे पनि 15 सालमा राणा शासन फर्काउनु हुँदैन राणाहरूको मत तान्न पो सुवर्ण शमशेरलाई भावी प्रधानमन्त्री भनियो अदालतमा मुद्दा लाग्दैन लिखितम छैन भनेपछि मै हुन्छु भनेर अघि सर्नुभयो नि त गणेशमानजीहरूले अलिकति मद्दत गर्नुभयो भित्रबाट खेल खेल्नुभयो तर त्यसले पोजिटिभ रिजल्ट आयो बिपी कोइराला भने महान नेता हुनुभयो होइन तर रवि लामिछाने त त्यस्तो बिपी कोइराला जस्तो इमेजको होइन अब रवि लामिछानेलाई के लाग्यो भने सोचेभन्दा ज्यादा भारी भरकम सिट आएपछि अब म पनि हुन सक्छु मुद्दा छिटो टुङ्गाउने मै हुने अहिले शपथ रोक्ने रहन्छ एक बारको जुनीमा म प्रधानमन्त्री हुन्छु त्यसपछि देखा जाएगा कति छिटो पेशी पनि आइहाल्यो के दाइ फेरि अब भन्ने कुरो उहाँले सोच्नु भएछ त्यो पेशीवाला सफाइ दिने हो कि बालेन शाहको मार्ग अझ स्ट्रङ बनाउनु हो होइन बालेन शाहलाई एक प्रकारको थ्रेट आएको हुनाले मुद्दाको पेशी चढाया हो रवि लामिछानेबाट आयो त पोलिटिकल थ्रेट जस्तो डिपी अरियालले खोइ हामीले पढेका छैनौँ भन्नुभयो जबकि पहिला उहाँ आफैले भन्नुभएको थियो त्यो सम्झौता भएको हो उहाँ हरि ढकालले त्यस्तै खालको व्यक्ति दिनुभयो फेरि त्यहाँनिर त्यो चाहिँ अब एक हिसाबले भन्नुपर्दा त्यो हुँदैन भविष्यमा ढाँटको निम्तो खाइपत्याउनु भन्ने टाइपको खेलमेलो थियो तर साँच्चै भइदिनु भयो उहाँ सांसद भइदिनु भयो भनेपछि उनीहरूलाई मोरल सङ्कट पनि पर्यो अब हरि ढकालले पनि त्यही कुरा गरे एकदम अब यहाँनिर कुरा रवि लामिछाने पनि अलिकति अक्मकिनु भयो विषय नै मोड्नु भयो नि उहाँले त त्यो विषय बिस्तारै राजु पाण्डेले त हुनै पर्छ भन्नु राख्नु होइन राजु पाण्डेको त हुनै पर्छ दायाँ बायाँ कुरा गर्ने होइन फेरि अराजकता मचाउने होइन पार्टीको नीति नै यही हो भनेर हप्काउनु हो मलाई जहाँसम्म लाग्छ जुन शक्ति केन्द्रले 84 को चुनाव 82 मा बालेनकै निम्ति सार्यो र बालेनलाई नै सरकारमा लान खोजेको छ भने रवि लामिछाने र उनको टिम बाधा भयो भने त्यसलाई पन्साउन उनीहरूलाई 5 मिनट पनि कोर्नु पर्दैन कसरी पन्साउँछन् यो मैले भनिरहनु पर्दैन त्यसकारण बालेनको बाटोमा बाधा हुनेहरू हरेकले आफूमाथि सङ्कट निम्त्याएको बुझ्नुपर्छ एकदम हो त्यही बुझेर होला रवि अलिकति पत्थर भएर रवि टिमले पनि ठिक छ बालेनजी भन्या छ त्यो नमानी सुखै झरी किनभने सुरुमा पनि बालेनलाई सेकेन्ड इन कमान्ड बनाएर भावी प्रधानमन्त्री बनाउन चाहँदैन थिए रवि लामिछाने बाध्य भएका हुन् नि त यहाँनिर म के बुझ्छु भने आलो पालोको कुरा घोषाउन खोजे जस्तो बुझ्छु भोलि यही कुरालाई लिएर भाँडभैलो हुनसक्छ नेकपा बन्दा पनि त लुप होल्समा त्यहीँ खेले नि त पहिला केपी शर्मा ओली त्यसपछि आलो पालो भन्न थाले फेरि उनीहरू त कमसेकम राजनीतिक संस्कारबाट आएका थिए अब यिनीहरू त राजनीतिक मान्छे होइनन् त्यसकारण यहाँ गाँड कोराकोर भुँडी फोराफोर हुने तीव्र सम्भावना छ अब मैले सुनेको कुरा झुट होइन भने कुलबानलाई नै ऊर्जा मन्त्रालयको फेरि जिम्मेवारी दिन बालेन सहमत छन् रे विज्ञ भनेर 4 जना ल्याउन खोजेका छन् क्या रे सदनभित्रबाट 15 जना जति 14 जना जति गरेर 18 जना चुनाव हारेको मान्छेले पनि त्यो लेभल पाइने कतै हुन्छ त कानुनी हिसाबमा पाइन्छ कानुनी हिसाबले 6 महिना मन्त्री त जसलाई नि मलाई पनि बनाउनु मिल्छ तपाईलाई पनि बनाउनु मिल्छ त्यो बेग्लै कुरा हो अब गृहमन्त्री को भन्ने कुरा आयो एकदम गृहमन्त्री त्यो हुनेछ जसले भारत पश्चिमाको स्वार्थमा बाधा हाल्दैन गृहमन्त्री आपूर्ति मन्त्री रक्षा मन्त्री अर्थमन्त्री वर्ल्ड बैंक आइएमएफसँग अनुकूल हुने मान्छे अब यही रामेश्वरलाई निरन्तरता दिने हल्ला पनि छ अब शनिबारले पहिल्यै घोषणा गरे बजेट लेख्न तयार हुनुहोस् भने कुरा हामीले सुनेका हौँ असीम शाहले चाहिँ सबै छान्ने बालेनले हो
अन्तको दरबार नधाउनुहोस् भनेर शक्ति केन्द्रले बालेन भएको सङ्केत गरेका छन्। एकदम। अब मान्छेहरू भन्छन् रवि लामिछाने आफै सुरुवाती चरणमा बालेनको क्याबिनेटमा गृह उप प्रधानमन्त्री सहित जान चाहन्छन् भनेर, तर अब बालेन आफै पनि यो कुरामा धकपकाएका छन्, मुद्दा छ आदि इत्यादि भनेर। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु कि बालेनको सरकारको गृहमन्त्री को भन्छ, रक्षा मन्त्री को भन्छ, यो टेक्निकल कुरा हो के। राजु पाण्डेलाई चाहिँ यो कबाडीहरू सडकबाट खेद्या हुनाले अप्ठ्यारो छ कि भन्छन् मान्छेहरू। तर एउटा कुरा के हो भने यो सरकार केटाकेटीको खेल जस्तो हो। केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश होला जस्तो छ। अब यिनीहरूले 200-400 भ्रष्टहरूलाई थुने जस्तो गरेर अथवा केहीलाई अपराधको मुद्दा, भ्रष्टाचारको मुद्दा चलाएर कनिका छरेर यिनीहरूले स्टन्ट गर्न सक्छन्। आज हेर्नुहोस् काठमाडौँको वायुमण्डल, यहाँ एयर पोल्युसन रेट भनेको 190 पुगिसक्यो, जबकि इरानको अहिले बम विस्फोट हुँदा नि 65 भन्दा माथि छैन। तपाईँलाई श्वास दिन अप्ठ्यारो भयो, गाह्रो हुने, आँखा चिलाउने, आँखा पोल्ने समस्याहरू सबै। कारण के भने पहिला पनि यस्तो भएको थियो। हुन त डेढक्कलीहरूले एमाले आयो, सूर्यले पनि मुख देखाएनन् भन्छन्, त्यो बेग्लै कुरा हो, त्यसमा कुनै तादम्यता छैन। अब अमेरिकामा के अरे ट्रम्पलाई रुवा लायो, मलाई पनि यहाँ रुवा सर्यो भने जस्तै हो यो कुराको कुनै तुक छैन होइन। तपाईँलाई यति कुरो भन्छु कि अहिले अब मुखियाको भैँसी ब्यायो, भतुवाला बेगौतीको छेलो खेलो हामी हेरै भने जस्तो आधारभूत तहका जनताको आवश्यकता के हो? हेर्नुहोस् हामी कहाँ महँगी यति धेरै छ, आकाश छोइसक्यो। नाथे सामान्य एक बोरा चामलको 32-33 रुपियाँ पर्छ। अमेरिका ग्यास नपाउने भइसक्यो, स्ट्रेट अफ हर्मुज भन्ने जलडम्बरू बन्द भएको छ। अमेरिकामा युरोपमा जति महँगी छ यहाँ पनि त्यतिकै महँगी छ, महँगीले आकाश छोएको छ। वहाँ चाहिँ आय स्तर बढी छ, यहाँ 30,000, 40,000, 50,000 कमाएर कसरी बाँच्ने मान्छे हो। यिनीहरूले भनेका छन् होइन 12 लाखलाई रोजगारी दिन्छु, अब दिनु पर्यो नि, सुरु गर्नु पर्यो। अनि त्यसपछि 17 लाख विदेशमा पीडामा छन् यतिखेर, तपाईँको त्यहाँबाट आवाज उठिरहेको पर्यो। अनि 13,000 के अरे 15,000 मेगावाट बिजुली नेसनल ग्रिडमा जोड्नु पर्यो। 30,000 किलोमिटर सडक कालो पत्र बनाउनु पर्यो 5 वर्षमा। अनि 17% दरले हरेक वर्ष जीडीपी हासिल के अरे आर्थिक वृद्धि दर हासिल गर्दा र 50 खर्ब अनुदान आउँदा मात्रै $100 बिलियन को हाम्रो जीडीपीको लक्ष्य पुरा हुन्छ। हावादारी कुरा सपना देखाएका छन्, त्यो सब पुरा गर्नु पर्यो। असम्भव कुरा गरेर हुँदैन। अनि सबभन्दा पेचिलो कुरो अब 100 दिनभित्र सहकारी पीडितको पैसा फिर्ता भनेर अब काउन्टडाउन सुरु हुन्छ भइसक्यो। अब हामीले ट्याक्स तिरेको पैसा चाहिँ हामीबाट असल उपर गराउने होइन, त्यहाँ सहकारी पीडितलाई त्यो ट्याक्सबाट होइन, तिनै अपराधी र ठगहरूबाट तिनको सम्पत्ति राष्ट्रियकरण गरेर दिनु पर्यो। त्यसकारण अब धेरै कुरा छ। अब काठमाडौँको विडम्बना तपाईँलाई थाहा छ, यो एयर पोल्युसनलाई मुक्त गर्न भनेर क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ आदि इत्यादिको विषयलाई लिएर काला पत्थरमा मिटिङ पनि भयो। हामीले कार्बन उत्सर्जन गरे बापत प्रत्येक वर्ष विश्व ब्याङ्कबाट 3 अरब रुपियाँ पाउनु पर्ने, त्यो पाएका छौँ कि छैनौँ त्यो सूचना कतिको अपडेट छ। अहिले 10 अर्ब रुपियाँको लोन लिने रे विश्व ब्याङ्कबाट, वर्ल्ड ब्याङ्कबाट, यही क्लाइमेट चेन्ज ग्लोबल वार्मिङको विषयलाई। हेर्नुहोस् यति क्राउड एरियामा इँटाभट्टीहरू छ, कारखानाहरू छ, संसारको सबभन्दा पोल्युटेड सिटी काठमाडौँ कसरी भयो? यति हरियाली छ, यति राम्रो ल्यान्डस्केप छ, तर पनि यो अवस्था छ। अब काठमाडौँमा यो गफ गरे जस्तो हुन्छ, लङ टोयलेटलाई 20-25 सर्ट टोयलेटमा 15 तिर्नुपर्ने अवस्था छ। सब ठाउँमा, सार्वजनिक ठाउँमा, काठमाडौँ मात्रै होइन देशैभरि खाने पानी निःशुल्क र टोयलेट बाथरुम निःशुल्क बनाएको खोइ, त्यो गर्नु पर्यो। शिक्षा र स्वास्थ्यमा राष्ट्रियकरण गर्नु पर्यो, पहुँच दिनु पर्यो। अनि भारतबाट हामीले मगाएको ट्याक्सी वास्तवमा भारतमा किन्ने 10-12 लाखमा यहाँ 30 लाखमा सिन्डिकेट लगाएर लाइसेन्स होल्डर चौधरीले अनेक तानाबाना गरेर 30 लाखमा बेच्छन्। 300% कर छुट गर्नु पर्यो। हर्क साम्पाङजीले नि यो विषयमा कुराकानी उठाइराख्नु भएको छ। नेपालमै एसेम्बलिङ कम्पनी बनाऊ, नेपालमै निर्माण गर्नुपर्छ भन्नुभएको छ, राम्रो छ। त्यस कारणले गर्दाखेरि अहिले आलोचना नगरौँ हामी जस्ता आलोचकलाई। अब हामीले के भनेका छौँ भने लोकप्रियताको आडमा
कतै नेपालमा यिनीहरू विश्वव्यापी देखिन्छ रोड्रिगो डुटर्टेले पनि एसपिपी पास गर्न नमान्दा उहाँलाई सत्ताबाट हटाइयो। बवाद फिलिपिन्समा त्यो देखियो। केपी शर्मा ओलीज्यूले ब्लन्डर गर्नुभयो, ठुलो गल्ती। उहाँले कालापानी लिपियाद्वारा समेटिएको महान नक्सा जारी गर्नुभयो अनि भारत आगो भयो। उहाँले BRI सम्झौता कार्यान्वयन गरेर नेपाललाई कनेक्टिभिटी नेटवर्कमा जोड्न खोज्नुभयो, अरबौँ रुपियाँको अनुदान ल्याउन खोज्नुभयो। MCC कार्यान्वयन गर्नै चाहनु भएन, त्यो अपराध गरेको हुनाले र एसपिपी पास नगर्ने अडानमा रहनु भएको हुनाले उहाँमाथि अहिले एट्याक भएको छ, देखिएकै कुरा हो। एकदम हो होला मानवजन्य कमजोरी होला के होला, तर प्रधानमन्त्रीले चेन अफ कमान्डमा कानुनी रूपमा आदेश दिएको त प्रमाणित नहोला। एकदम जेनजी आन्दोलन सम्बन्धी गठन गरेको फिल्मी अथोरिटी हुन्छ तपाईको त्यो 10,000 पेजको आयोगमा हुन त प्रवक्ता विज्ञानराज शर्माले 23-24 दुवै घटनाको दोषीहरूलाई हामीले समेटेका छौँ भन्नुभएको छ। तर 23 गतेलाई मात्रै फोकस गरिएको, 24 गते सिंहदरबार BICC अनि त्यसपछि सर्वोच्च अदालतदेखि देशभरिका आर्थिक प्रतिष्ठानहरू झन्डै 50 खर्बको नोक्सानी हुने गरी जलाउनेहरू जो अहिले भनिन्छ राजसभामा मात्रै त्यस्ता मान्छेहरू 20औं जना सांसद बनेका छन्, त्यसको बारेमा छानबिन भएको छैन भनिएको छ। अब हेर्दै जाउँ न, अब WTO, IMF, वर्ल्ड ब्याङ्क, इन्टरनेसनल मोनिटरी फन्ड, वर्ल्ड ब्याङ्क, WTO, वर्ल्ड ट्रेड अर्गनाइजेसनलाई अनुकूल हुने मान्छे नेपालको अर्थमन्त्री हो, भारतको अनुकूल हुने मान्छे आपूर्ति मन्त्री हुँदो रहेछ, अनि इन्डो पेसिफिक स्ट्राटेजीसँग राय नबजाउने मान्छे रक्षा मन्त्री हुन्छ अथवा गृहमन्त्री। तर राजु पाण्डेले चाहिँ विगतमा कवाडीहरूलाई खुब खेदेको हुनाले भारतको वक्र दृष्टिमा परेका छन् कि भन्ने कुरो पनि बुझिन्छ। अब जो भए पनि केही फरक पर्दैन। पुनित मैले अलिकति जोडिहालेँ यहाँनिर, जस्तो भनौँ न चाहिँ अब नेपाली काङ्ग्रेसका गगन थापालाई यतिखेर चौतर्फी रूपमा चाहिँ अब राजीनामाको प्रेसर आइराख्ने बेलामा त्यहाँनिर पक्ष विपक्ष कुराहरू आइरहेको छ, कसैले दिनुपर्छ भन्ने छ, कसैले महाधिवेशनमा जानुपर्छ भन्ने कुराहरू आइरहेछ। यो विषयलाई कसरी लिइराख्नु भएको छ तपाईँ? अहिले काङ्ग्रेसको फेरि आफ्नै महाभारत र सकस छ। एकदम हो, गगनले लतपत गर्नु हो, अधर्यताले गगनजीलाई डुबायो। उहाँलाई के लाग्यो भने हो सही समय यही हो, फलाम तातेको बेला ड्याममा ठोकेपछि आकार आउँछ भनेर कसैले उहाँलाई गलत सल्लाह दियो र आफ्नो पितातुल्य देउवालाई साह्रै अपमान गरेर हातमा झाप गर्दै उहाँले करिब बाहिर जति हल्ला गरे नि 30-33-34% जति महाधिवेशन प्रतिनिधिको आडमा बन्द सत्र चलाएर आफैलाई स्वयम्भू सभापति घोषणा गर्नुभयो र उहाँको टिम चुनावमा गयो। विश्वप्रकाशजी बाहेक हो, विश्वप्रकाशजी जानु भएन, सबै पदाधिकारी चाहे सभापति गगन थापा, चाहे उपसभापति के अरे महामन्त्री द्वय प्रदीप पौडेल र गुरुराज घिमिरे, चाहे सहमहामन्त्री द्वय प्रकाश रसाइली र उसको बावजुद पनि उहाँ राष्ट्रिय पार्टी बन्नुभएको छ। जहाँसम्म मानवीय हिसाबले विकासको हिसाबले 21औं शताब्दीको सबभन्दा ठुलो लज्जा यही हो कि अहिले पनि हाम्रो देश तुइन मुक्त सम्पूर्ण रूपमा भएको छैन। दार्चुला जिल्लाको त्यो भूभाग गुम्दी भन्ने ठाउँमा त्यो ढङ्गको 8वटा तुइन त विस्थापित गरेको रहेछ, एउटा तुइन चाहिँ विस्थापित हुन नसकेको अवस्थामा 70 मिटरको जस्तो पारिपट्टि पिथौरागढ जिल्ला पर्छ उत्तराखण्डको, अनि त्यहाँको सांसद गणेश ठगुन्नाजीले भनेअनुसार पिथौरागढ सरकार उनीहरूको प्रान्तीय सरकारले त्यो अनुमति दिएको छैन। त्यसकारण केपी शर्मा ओलीज्यूको पालामा फरेन मिनिस्ट्रीले पत्र लेख्दा पनि उनीहरूले कानमा बतास लगाएनन्। अब उहाँले चाहिँ यो स्टन्ट हो, चन्दाको धन्दा हो आदि इत्यादि भनेर भन्नुभयो भनेर नेपाल प्रेसले पनि त्यही ढङ्गको समाचार सम्प्रेषण गरेको छ। त्यसपछि हर्क साम्पाङज्यू, राई इज किङ भनेर चिनिने महागायक राजेश पाल राई सबै आगो हुनुभएको छ। उहाँको भनाइ चाहिँ के भने त्यो गुम्दीमा होइन, तुइन विस्थापित गरेर झोलुङ्गे पुल हाल्ने भने अर्कै ठाउँमा हो, ब्यास नगरपालिका अन्तर्गतै हो, ब्यास गाउँपालिका अन्तर्गतको अर्कै ठाउँमा हो जहाँ मतदान बहिष्कार गरिएको थियो। मैले ठ्याक्कै त्यो नाम अहिले सम्झना भयो। गुम्दीमा होइन भन्ने कुरा उहाँहरूले गरिरहनु भएको छ। खैर यस्ता कूटनीतिक पहल त चाहिन्छ। फेरि त्यो मितेरी पुल बन्ने पनि होइन, हाम्रै भूभागमा पुल बन्ने रहेछ, तर भारतले टाङ अड्काएको भन्ने कुरा आएको छ। अब बन्दै गरेको बालेन सरकार वा यही सुशीला सरकारले भारतसँग कूटनीतिक कुराकानी मिलाएर हो डिप्लोमेटिक तरिकाले यो समस्याको समाधान गरेर छिटोभन्दा छिटो तुइन विस्थापित गरेर
त्यहाँ झलुङ्गे पुल निर्माण गर्नु जरुरी छ। अब हर्क साम्पाङज्यूले 10,000 भन्दा माथि रकम सहयोग गर्नुहोस् तपाईँहरूले भनेर क्युआर जारी गर्नुभएको छ। अब कोषाध्यक्षलाई मात्रै मद्दत गर्नु है, नक्कली क्युआरमा धेरै पैसाको उर्तीपूर्ति भयो भनेर पनि उहाँले आपत्ति गरिरहनु भएको छ। अब हर्क साम्पाङलाई कता कता अब सुम्निमा पारुङदेखि अहिलेसम्म चन्दाको धन्दा गरेको, स्टन्ट गरेको, पब्लिसिटी फन्डा गरेको भनेर वाहियात किसिमको गलत आरोप लगाउने मान्छेको पनि कमी छैन। तर उहाँले कति मानवीय काम गर्न खोज्दै हुनुहुन्छ, कति राम्रो काम गर्न खोज्दै हुनुहुन्छ। यो विकास र मानवताको लागि उहाँलाई सल्युट छ। एकदम